Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र मत परिणामको बारेमा र मतगणनाको बारेमा चर्चा गर्न चाहन्छौँ। 5 दलीय गठबन्धनले साझा उम्मेदवार तय गरे महत्त्वपूर्ण ठाउँमा 6वटा महानगरपालिकामा, उपमहानगरपालिकामा र कतिपय नगरपालिका र गाउँपालिका पनि गठबन्धन भयो। तर गठबन्धन जसरी भयो त्यसरी मत पनि प्राप्त गर्न सकेनन्। काङ्ग्रेसलाई फाइदा भयो, अरू दललाई बेफाइदा भयो भनेर भन्नेहरू पनि छन्। र यतिखेर कडा टक्कर छ, प्रतिस्पर्धा पनि छ कतिपय ठाउँमा, महानगरमा काङ्ग्रेस र एमालेको बीचमा। त्यसरी आजको कार्यक्रममा हामी यो मत परिणाम पछिको अबको राजनीति कता जाला त? साँच्चीको यो गठबन्धनले साँच्चीको यो देशको निकास दिन सक्ला त? फेरि पनि चुनावमा, सङ्घीय चुनावमा, प्रदेश चुनावमा गठबन्धन कायम रहला त भन्ने बारेमा आज हामी विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा 2 जना व्यक्तित्व हुनुहुन्छ। तपाईँले चिनेको व्यक्तित्व लोकेश ढकालजी, नेपाली कङ्ग्रेसको नेता र एकीकृत समाजवादीका प्रभावशाली नेता र पोलिट ब्युरो सदस्य प्रेम कुमार खनालजी। तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्छु प्रेमजी। नमस्कार। अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा छ नि, तपाईँको पार्टीलाई फाइदा भयो कि घाटा भयो गठबन्धन गर्दाखेरि? यो गठबन्धन त अब चुनावमा गठबन्धन चुनावकै लागि मात्रै गठबन्धन निर्माण भएको होइन। यो चाहिँ पहिलो कुरा बुझ्नु पर्यो होइन। संविधानको रक्षा, लोकतन्त्रको रक्षाका लागि र अहिले आइरहेको सङ्घारमा आइरहेको निर्वाचनलाई हामी सामी ढङ्गले नै गठबन्धनका माध्यमबाट फेस गर्छौँ भनेर गरिरहेका छौँ। र अब यो चुनाव आज प्रारम्भिक नतिजा आइरहेको छ, यसबाट हामी उत्साहित नै छौँ। उत्साहित हुनुहुन्छ? उत्साहित छौँ। जुन परिणाम आयो तपाईँलाई फाइदा भएको छ एकीकृत समाजवादीलाई? उत्साहित छौँ एकदम। खनालजी सिधा प्रारम्भिक स्तरमा मतलब नतिजा आइरहेको हुनाले हामी निराश बन्नुपर्ने अवस्थामा छैनौँ होइन। हाम्रो पार्टी नयाँ पार्टी हो, हामी राष्ट्रव्यापी रूपमा अगाडि बढिरहेका छौँ र गठबन्धनका माध्यमबाट जुन खालको हामीले जुन एउटा उम्मेदवारी खडा गरेर आएका छौँ, हामीले सम्मानजनक मत पाइरहेका छौँ। अहिलेसम्म कुनै पनि स्थानीय तहमा तपाईँहरूको विजय भएको छैन? किन छैन र तपाईँ भन्नुहोस्, तपाईँ देख्नु भएन? निर्विरोध भयो तर तपाईँले जित्न सक्नु भएको छैन। त्यो त काउन्टिङ भइरहेको छ, काउन्टिङ भइरहेको छ। मतगणनाको कुरा गरेको मैले। भर्खर त पोखराको कुरा हेर्नुहोस्, अब हेटौँडा पोखरामा त कडा चक्कर छ त्यहाँ त। एमालेसँग तपाईँको भर्खर एउटा उहाँको नि मतलब एउटा बक्सा पनि गनिएको छैन। तपाईँले त्यसो भन्नुहुन्छ र? तपाईँ समग्र हेर्नु पऱ्यो नि त। समग्र हेर्दाखेरि तपाईँको पार्टीको अवस्था के छ? 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका कुरा छ। शानदार रूपमा गठबन्धनको उम्मेदवारले विजय हासिल गर्छ। शानदार रूपमा गठबन्धनको उम्मेदवारले जित्छ। एकदम। लोकेश ढकालजी, तपाईँ गठबन्धनको पक्षमा कि विपक्षमा? म त सुरुदेखि नै नेपाली कङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टीले आफ्नो सिद्धान्तै नमिल्ने, कम्युनिस्ट पार्टी भनेको चाहिँ नि प्रजातन्त्रवादी होइनन्। प्रजातन्त्रवादीले हामी ब्यालेटमा विश्वास गर्नेले बुलेटमा विश्वास गर्नेसँग गठबन्धन गर्न हुन्न भने पक्षधर हुँ। हिजोका दिन निर्वाचन दिनसम्म मैले चाहिँ बोल्न उचित थिएन र मैले बोलिनँ होइन। तर आज तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छ गठबन्धन घातक भयो। होइन, म बोल्दैछु काङ्ग्रेसको लागि। होइन, बोल्दैछु, मलाई बोल्न दिनुहोस् न भने आजसम्म चाहिँ तपाईँले अब निम्तो गर्नुभयो। अझ म चाहिँ पुरै निर्वाचनको परिणाम आओस्। अहिले त प्रारम्भिक चाहिँ रुझान छ, कहाँ कसले जित्छ यसै भन्न सक्ने स्थिति छैन। एउटा वडाको मतगणना आधारमा अहिले त्यो मतको नतिजाको समीक्षा गर्न सकिँदैन। तथापि प्रारम्भिक रुझान छ। एउटा नगरपालिका जस्तो कुनै गाउँपालिकामा 2-4 सिट जित्ने हार्ने भन्दा पनि महत्त्वपूर्ण कुरो देशको नेसनालिटी होइन, राष्ट्र र अनि प्रजातन्त्रलाई कसरी स्ट्रेन्थन गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले केवल केही सिटको लाभ हानिका आधारमा वामपन्थीसँग गठबन्धन गर्नु यो दीर्घकालीन रूपमा नेपाली कङ्ग्रेस पार्टीलाई नोक्सान हुन्छ। अहिले केही सिट जित्ला हार्ला त्यो खास महत्त्वपूर्ण कुरो होइन। तर नेपाली कङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ छ यो गठबन्धन दिगो हुनुपर्छ, यो गठबन्धन आगामी निर्वाचनसम्म जानुपर्छ। कङ्ग्रेस एक्लै चुनावमा जाँदाखेरि यो निर्वाचनको नतिजा
निस्केपछि हेर्नु होला गठबन्धनभित्र चाहिँ ठुलो चाहिँ तपाईँको आँधी तुफान आउँछ। यो नतिजा भए त्यस पछाडि प्रतिक्रियाहरू सुरु हुन्छन्। यो केही समयपछि यो गठबन्धन टुट्छ भन्ने मलाई लाग्छ। त्यसो भए गठबन्धन टुट्छ, अब टुट्छ। शेरबहादेवको नेतृत्वको गठबन्धन टुट्दाखेरि त सरकार ढल्ने भयो नि त, फेरि समस्या आउने भयो नि त। सरकार ढलेर के हुन्छ? सरकार ढलेर के हुन्छ? अर्को सरकार बन्छ। फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने? केपी शर्मा ओली प्रधानमन्त्री बन्न हुँदैन? संसदमा त छन् त उनी। मूल विषय के हो भने सैद्धान्तिक दृष्टिकोणले हिजोको विषय उनले केपी ओलीले गैर संवैधानिक तरिकाले संसद विघटन गरी सर्वोच्च अदालतको फैसलापछि विकसित भएको राजनीतिक परिस्थितिमा गठबन्धन राजनीतिक दलहरूको बिचमा गठबन्धन हो। चुनावमा पनि गठबन्धन हुन्छ। भारतमा पनि सेकुलर फोर्स र नन सेकुलर फोर्सको बिचमा गठबन्धन छ, तपाईँको युपिए र एनडिए होइन। तर समान विचारधाराका बिचमा चाहिँ गठबन्धन हुन्छ। कङ्ग्रेसको बिचमा के विचार मिल्छ? मिल्दैन नि। त्यस कारणले हाम्रा फाउन्डिङ प्रिन्सिपल सैद्धान्तिक कुराहरूदेखि लिएर अहिलेसम्म यहाँसम्म आउँदाखेरि काङ्ग्रेसको जो विचार हो कुनै कम्युनिस्ट पार्टीसँग मिल्दैन। कम्युनिस्ट पार्टीले ठिक छ संसद निर्वाचन परिणाम आइसकेपछि त्यहाँ संसदको जो पोजिसन छ, सत्ता त सरकार त गठन गर्नु पर्यो। त्यो सरकार गठन गर्ने सन्दर्भमा तालमेल हुन्छ, दुनियाँमा हुन्छ, त्यो संसदीय पद्धतिमा गर्नुपर्छ। त्यहाँ गठबन्धन गर्न हुँदैन भन्ने होइन। तर चुनावमा नै केही सिटको लागि चाहिँ कसैलाई हराउन र जिताउनेको नाममा चाहिँ गठबन्धन गर्नु त्यो राजनीतिक दृष्टिकोणले, सिद्धान्तका दृष्टिकोणले, विचारका दृष्टिकोणले दुर्भाग्य हो। दीर्घकाल रूपमा यसले काङ्ग्रेसलाई ठुलो नोक्सान पुर्याउँछ। त्यस भए प्रचण्डसँग र माधवकुमार नेपालसँग शेरबहादुर देउवाले सहकार्य गर्नु र गठबन्धन गर्नु ठिक थिएन भन्ने तपाईँको तर्क? नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि यो व्यापक डिबेट भयो। पार्टीका पदाधिकारी पनि यसको विरुद्धमा थिए। इभेन संस्थापन पक्ष पनि तालमेल यो निर्वाचनमा चाहिँ माओवादी र यो एकीकृत समाजवादीसँग गठबन्धन गर्न हुन्न भन्ने पक्षमा थिए, स्ट्रङ पक्षमा थिए। तर शेरबहादुर देउवाको एक्लो इच्छाले यो काङ्ग्रेस गठबन्धनमा गएको। अब प्रेम कुमार खनालजी, मलाई आज तपाईँले बताउनुहोस्, तपाईँ गठबन्धनको पक्षमा तर कङ्ग्रेसकै नेता लोकेश ढकाल गठबन्धनको विपक्षमा, यो गठबन्धन ठिक छ? मलाई बताउनुहोस्। होइन, अब जनता जान्न चाहन्छ। हामी यो एउटा मतलब के उसमा मतलब हामी रूढिवादी सोचबाट अलि माथि उठ्नु पर्यो क्या। हामी अहिले संविधान बनाएका पार्टीहरू छौँ। संविधानले लोकतन्त्रको मतलब चाहिँ विस्तार गर्ने, गणतन्त्रलाई विस्तार गर्ने, सुदृढीकरण गर्ने र समाजवादको आधार निर्माण गर्ने। नेपाली काङ्ग्रेस पनि समाजवादको आधार निर्माण गर्ने तहमा आएर संविधान लेखेको छ। र आज संविधानलाई तपाईँको चाहिँ के छ भने समाजवादको आधार कसले निर्माण गर्ने? संविधानले भन्यो त। संविधानमा त समाजवादको आधार निर्माण गर्ने भन्ने कुरो कहीँ पनि उल्लेख पनि छैन। छैन उल्लेख, उहाँले भन्नुभयो लोकेश छैन। संविधान होइन, समाजवाद उन्मुख भनेको फर्कने, समाजवादतिर फर्कने। उहाँहरू फर्कने उत्तर कोरिया हो कि हामी नेपाली कङ्ग्रेसको सोसल डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक सोसलिजम हो, प्रजातान्त्रिक समाजवाद हो। तर संविधानको त्यो प्रस्तावनामा समाजवाद उन्मुख छ, अमूर्त कुरा छ। काङ्ग्रेसको समाजवाद के हो, माओवादीको समाजवाद के हो, एमालेको समाजवाद के हो, यो भर्खर उहाँहरू जन्मिएको चाहिँ अब यसको समाजवाद के हो? मैले यसको समाजवाद के हो बताउनुहोस्। माओवादीबाट एमालेको नेता ओलीको दबदबाबाट टिक्न नसकेर उहाँहरू छुट्टिएर आउनुभएको पार्टी हो होइन? त्यो दबदबाबाट भनेपछि भर्खर उहाँहरू राजनीतिक दल बन्दैछ। यो गठबन्धन पनि नेपाली काङ्ग्रेसलाई भन्दा उहाँहरूलाई बढी आवश्यकता थियो, किन पार्टी निर्माण गर्नु थियो। र नेकपा माओवादीलाई पनि आवश्यकता, माओवादी पनि मुर्झाउँदै गइसकेको दल थियो। एउटा पार्टीसँग गला नजोडिसँग चुनाव जितिँदै थियो। गएको संसदको चुनावभन्दा अगाडि काङ्ग्रेससँग गठबन्धन गर्नुभयो, काङ्ग्रेसलाई धोका दिनुभयो, निर्वाचन मार्फत एमालेसँग गठबन्धन गरेर चुनावमा त्यति सिट ल्याउनु भयो। एउटा अब ओलीले धोका दिए, माओवादीको अवस्था कमजोर भयो। यस्ता भर्खर बन्दैछ, उहाँहरूलाई पार्टीको निर्माण गर्नुपर्ने दायित्व छ। त्यस कारणले उहाँहरूको यो विभिन्न किसिमको जार्गन प्रयोग गर्ने, राजनीतिक सिद्धान्तहरू जोड्ने कुरा, फुर्का लगाउने कुरा कम्युनिस्टको यो परम्परागत नै हो। त्यस कारणले चाहिँ यो रूढिवादी तरिका भन्नुहुन्छ उहाँ, त्यो रूढिवादी होइन। काङ्ग्रेसको फाउन्डिङ काङ्ग्रेस नै बिपी कोइरालाको विचार र चिन्तन अनुसार हिँड्ने। काङ्ग्रेसभित्र पनि त डिबेट छ नि, समस्या छ, काङ्ग्रेसभित्रै समस्या छ। हामी काङ्ग्रेसभित्रै लडिरहेका छौँ, काङ्ग्रेसभित्रै काङ्ग्रेस खोजिरहेका छौँ। ठिक छ, अब यसो छ, यसो मतलब यसलाई हामी यसो कसरी बुझौँ भनेदेखि खनालजी तपाईँको पार्टीको अस्तित्व छैन उहाँले भन्नुभयो। मिनिमम कसैको मतलब के छ भने उठेन। हिजो हेर्नुहोस् न, हिजोको चुनावमा काङ्ग्रेसले 22-23 सिट ल्याएको होइन? गत चुनावमा के हालत थियो काङ्ग्रेसको? त्यही त 22-23 सिटलाई प्रधानमन्त्री बनाइदिनु हो। धेरै कुरा ठुला कुराकानी गरेर हुन्छ र? आज कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने अवस्था पुगेको थियो संसदीय हिसाबले पनि।
अनि अहिले त किन प्रतिगमन भइरहेको बेलामा हामीले के गर्यौँ भने संविधानको रक्षाका लागि र संविधानलाई क्रियान्वयन गराउनको लागि पनि कम्तीमा यतिखेर हामी मिल्नुपर्छ भन्ने अर्थमा चुनावलाई पनि हामीले उपयोग त्यो गरिरहेका छौँ। सत्ताको लागि मिल्नु तपाईँहरू त व्यक्ति स्वार्थको लागि अनि मिल्नु त्यो हो। सडकमा बसेर मतलब मिलेर हुन्छ त? सत्तामा जानु पर्यो, संविधानले निर्दिष्ट गरेको छ कि आर्थिक सामाजिक रूपान्तरण गर्ने, आर्थिक सामाजिक मतलब त्यो कार्यक्रम लागू गरेर समाजवादको आधार निर्माण गर्ने कुरामा त काङ्ग्रेसले पनि संविधान लेखेको छ नि त। लोकेशले भन्नुभयो संविधानमा त्यो कुरा छैन भने भन्नुभयो उहाँले व्याख्या गर्ने कुराहरू भएन क्या। समाजवादको आधार निर्माण भने के हो? शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, सामाजिक सुरक्षा, रोजगारी र देशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने दिशामा जानको लागि चाहिँ संविधानले त्यो बाटो दिएको छ। त त्यो काम गर्नको लागि, त्यो आर्थिक सामाजिक रूपान्तरण लिएर जानको लागि काङ्ग्रेस पनि सहमत भएको छ। र त्यो संविधानलाई आज वास्तवमा हिजो केपी शर्मा ओलीले कु गर्ने काम गर्नुभयो र त्यसका लागि हामीले मिलेर गठबन्धन निर्माण गऱ्यौँ। र हामीले के भन्यौँ भनेदेखि स्थानीय तहको निर्वाचन मात्रै होइन, आउने सङ्घीय निर्वाचन र प्रदेशको चुनावमा पनि हामी मिलेर जानुपर्छ। अनि एक्लै तपाईँको पार्टी निर्वाचनमा जान सक्दैन जनताको होइन, कोही पनि जान किन मतलब जान सकिन्छ नि, तर के छ भने हामीले जित्नु परेन, काङ्ग्रेसले जित्नु परेन। हिजोकै 22-23 सिटमा बस्ने हो मतलब काङ्ग्रेस। कङ्ग्रेस एक्लै चुनावमा जाँदाखेरि जित्छु भनेर भनिरहेछ। खोइ जितेको त गत चुनावमा देखाउनु पर्थ्यो नि त। यी डाटा हेर्नु त, स्थानीय चुनावमै म थोरै कुरा राखौँ, स्थानीय चुनावमै गत उसमा चाहिँ 274 भन्दा बढी चुनावमा त ल्याएको थिएन काङ्ग्रेसले। मतलब एमालेको 294 थियो, एक्लै जित्या हो होइन नि त। त आज हामी मिलेर गर्दैछौँ गठबन्धन। हामीले 753 पालिकामा गठबन्धन निर्माण गरेका छौँ। गठबन्धन गरेर क्या नि 753 नै तपाईँले जित्नुहुन्छ, त्यो आधार छ। हामी गठबन्धनले जित्छौँ। गठबन्धन कसरी जित्छ? किन जित्छ? एमाले जितिसक्यो। त यहाँ म तपाईँलाई पुष्टि गरिदिन्छु। 6वटा स्थानीय तहमा एमाले जितिसक्यो। एउटामा जितेर हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँलाई भनिदिन्छु म, 2000 भन्दा बढी कम मत मतलब चाहिँ विजय हासिल गरेको एमाले हिजो हेर्नुहोस् 100 वटा मात्रै मतले मतलब विजय हासिल गरेको जम्मा 33 वटा पालिका रहेछ। 100 वटा मात्रै मतले। अब 5 दल मिलेपछि के हुन्छ भन्नुहोस् त? चट हुँदैन। 200 मतले तपाईँको चाहिँ नि विजय गरेको कति रहेछ त भन्नुहुन्छ भने चाहिँ 35 वटा मतलब पालिका नगरपालिका रहेछ। 300 मतले जम्मा चाहिँ 23 वटा रहेछ। 400 मतले 29 वटा रहेछ। 500 मध्ये 16 रहेछ। 1000 मतले मात्रै जितेको चाहिँ के भने 66 वटा रहेछ। 1500 मतले मात्रै जितेको 30 वटा रहेछ र 2000 मतले जितेको 61 वटा रहेछ। त आज तपाईँ भन्नुहोस् कि आज हामी 5 दल मिलिरहेका छौँ। यो 5 दलले मिलेर स्वार्थको लागि मिलेको हुन्छ। स्वार्थलाई होइन, हामी किन स्वार्थको लागि कसरी स्वार्थको लागि गर्नु? होइन, दलहरू मिलेन त यो दलीय व्यवस्था किन चाहियो? होइन, दलहरू मिलेर यो त सिन्डिकेट डेमोक्रेसी भन्छ कि यस्तोलाई। दलहरू मिल्ने अनि सीमित लिडरसिपले अघि लोकेश सरले भन्नुभयो नि यो गठबन्धन किन गरे? मिलेर मात्रै यो के छ भने अहिलेको मतलब संविधान अनुसार कुनै पनि सरकार चलाउनलाई गठबन्धन, सरकार चलाउनलाई गठबन्धनलाई मैले विरोध गरेकै होइन। लोकेश मैले थोरै थप्नु गठबन्धन चाहिँ त्यो डेमोक्रेटिक स्पिरिटको तपाईँ डे 1 देखि गठबन्धन गर्नु भएन अनि तपाईँ सरकार पुग्न मतलब चाहिँ भोलि मतलब चाहिँ बहुमत भएन भने खोज्दै हिँड्ने होइन नि। डे 1 देखि फ्रेस भएर हामी मिलेर जानु पर्यो नि राज्य सत्तामा भन्ने। तपाईँहरूलाई मिल्न काङ्ग्रेससँग फेरो समातेर सिट बढाउनु तपाईँहरूलाई खाँचो छ, काङ्ग्रेसलाई थिएन होइन। यसमा माओवादीलाई खाँचो थियो, तपाईँहरूलाई खाँचो थियो। काङ्ग्रेसले पनि नि तपाईँहरू एक्लै चुनाव लड्नु पर्थ्यो नि त। होइन, काङ्ग्रेसले के मतलब चाहिँ नि मतलब विवादमा भएर निर्णय गरे हो र गठबन्धन निर्माण गर्ने कुरामा। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजु पार्टीको सभापति हुनुहुन्छ। निर्विरोध मतलब त्यहाँ सर्वसम्मत निर्णय भएको छ गठबन्धन निर्माण गर्ने भनेर। अहिले लोकेशजीले भन्नु जुन कुरा भन्नु भएको छ नि, यसले रिमर्स क्रिएट गर्ने काम गर्छ। वाम लोकतान्त्रिक गठबन्धन हिजो गणतन्त्रको लागि लोकतन्त्रको लागि मिलेर वाम लोकतान्त्रिक गठबन्धन चाहियो होला, तर उहाँले भन्नुभयो चुनावमा जान काङ्ग्रेसले गठबन्धन गर्दैन, गर्न हुँदैन। अब आउने संसदीय चुनावमा गर्न हुँदैन। मैले के भनिराखेको छु भने यो चुनाव पनि आन्दोलन हो। केका विरुद्धमा भन्दाखेरि संविधानलाई तपाईँको चाहिँ के छ भने ठिक ट्र्याकमा जान नदिने, लोकतन्त्रलाई डिरेल गर्ने। संविधान ठिक ट्र्याकमा छ त? हिजो थिएन नि त। अहिले कोबाट जसले संविधान निर्माण गरेका हुन् यिनै सबै शक्तिले संविधान निर्माण गरेको होइन। 32 वर्षसम्म यिनै काङ्ग्रेस कम्युनिस्टहरूले देशमा चाहिँ रुल गरिरहेछन्। यो र त्यो नाममा कहिले फुटेका छन्, कहिले जुटेका छन्। अनुहार त यिनै हुन् भने संविधान यिनै बनाउने। अब कोबाट संविधानको खतरा हो मलाई चाहिँ थाहा छैन होइन। उसले अब संविधान एकचोटि त तपाईँको चाहिँ संसद विघटन गरेको, संसद विघटन त हिजोका दिनमा पनि गरे, संसद विघटन भएको थियो। सुप्रिम कोर्टले फेरि चाहिँ रिइन्स्टेट पनि हिजोका दिनमा पनि भएको थियो। त्यस बेला त अब संविधानै सङ्कटमा पर्छ भनिएको थिएन। केवल आफ्नो राजनीतिक स्वार्थमा संविधान सङ्कटको यो चाहिँ नारा लगाएर यो माओवादी र एमालेलाई आफ्नो राजनीतिक हैसियत निर्माण दल निर्माण गर्नु छ। यस पार्टी त भर्खर गठन भएको उहाँहरूको चाहिँ स्थिति अहिलेको निर्वाचनकै प्रारम्भिक रुझानबाट हेर्दा पनि कमजोर देखिन्छ हेर्नुहोस्। र पार्टीहरूले मत इमान्दारीसँग नखर्च जीवनभर म जस्तो मान्छेलाई मलाई माओवादीको आमसभामा गएर तपाईँको चाहिँ सभामा सेयर गर्न मलाई
कुण्ठा अनुभव भयो, दुःख अनुभव भयो, मलाई गाह्रो भयो। ऊ हाम्रो एकजना महामन्त्रीले सबै ठाउँमा सभामा गएनन्। गर्नु थाहा भई जानु भएन। पाँच दलीय गठबन्धनको पाँच सभामै दलीय जानु सभामा भएन जानु, उहाँ। काङ्ग्रेसमा मात्रै जान्छु उहाँ खुलेआम भन्नुभएको छ। यो भनेको राजनीति संस्कारको अभाव छ। संस्कारको अभाव होइन, विचारको राजनीति हो त्यो। सुन्नुहोस्, मिलेर तपाईँ गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने, अनि तपाईँको अहिले कु भइरहेको छ, डिरेल भइरहेको छ, अनि मिलेर त्यो गठबन्धन निर्माण भएको छ, अनि फेरि तपाईँ काङ्ग्रेस कम्युनिस्ट कुरा गरिरहनु भएको छ। हो यसै मैले त्यही भएर रूढिवादी राजनीति भनेको। हिजो तपाईँको त्यसो भने काङ्ग्रेसमा विलय हुनुहोस् तपाईँहरू। डेमोक्रेसीकै कुरा त्यसमा गर्नु तपाईँ काङ्ग्रेसमा विलय हुनुहुन्छ त्यो सम्भावना छ। रूढिवादी जस्तो सबै तपाईँको पार्टी छ नि काङ्ग्रेस एकजना गर्न सक्छ टिकट पनि दिइहाल्छौँ हामी, माधव नेपाललाई टिकट दिइहाल्छौँ। हिजो प्रधानमन्त्री बनाइदिए, दुई ठाउँ हारेर पनि। सर सुन्नुहोस् न, म थोरै कुरा भन्नु। पुष्पलालले जीवनभरि के गर्नु भने यो मुलुकमा निरङ्कुशतन्त्रलाई अन्त्य गर्नको लागि, राजतन्त्रलाई अन्त्य गर्नको लागि काङ्ग्रेस र वामपन्थीहरू मिल्नुपर्छ भन्नुभयो। तर बिपीको कार्यकालभरि त्यो कुरा हुन सकेन। गणेशमानजी आएपछि के भन्नु, किनभने कम्युनिस्ट पार्टी भने प्रजातन्त्रवादी नै होइन, कम्युनिस्ट पार्टी भने राष्ट्रवादी नै होइन। के मिलेर आएको होइन। 46 सालको त्यो प्रजातन्त्र मिल्नु गल्ती थियो। हो, तपाईँ 46 सालमा मिल्नु पनि गल्ती थियो। तपाईँमा वाम मोर्चा नै बनाइदिएको काङ्ग्रेस गल्ती थियो। यही पत्ता लागेन। 12 बुधे गर्नु गल्ती थियो, हो। 7 दलको गठबन्धन गर्नु गल्ती थियो। त्यसमा देशको अवस्था चाहिँ आएको छ। राजाको शासन ठिक थियो भन्नु पर्यो। राजाको शासन ठिक छ मैले भनेकै छैन, होइन। होइन। तर कम्युनिस्ट प्रजातन्त्रवादी हुँदैन। बिपी कोइराला के भन्नुभएको थियो, कम्युनिस्ट कहिले पनि अस्ति तपाईँ नेकपा एमाले र माओवादी केन्द्र बीचको जुन एकता भेला भयो राष्ट्रिय सभा गृहमा, त्यो एकता भेला हुने बित्तिकै उहाँहरूको नेताहरूले यति अब काङ्ग्रेसका दिन गए, अब 50 वर्षसम्म यो देशमा कम्युनिस्टले शासन गर्छ, अब त 10 वर्षमा जनवादी सत्तामा जाने हो। जनवादी सत्ता भनेको के मलाई भन्नुहोस्। जनवादी सत्ता भनेको हामीले बुझा जनसङ्घ एक दलीय कम्युनिस्ट अधिनायकवादी सत्ता जो उत्तर कोरियामा छ, चीनमा छ। उहाँहरू अहिले यो संसदीय पद्धतिलाई जम्पिङ प्याडको रूपमा प्रयोग गर्नुहुन्छ। संसदीय पद्धतिले मानेको छैन, यिनीहरूले मानेको होइन। संसदीय पद्धतिलाई जम्पिङ प्याडको रूपमा प्रयोग गर्ने, आफू शक्ति भएपछि जम गर्ने र जनवादी सत्तामा कम्युनिस्ट भनेको त्यही नै हो। अहिले उहाँहरू कमजोर हुनुहुन्छ, पार्टी फुट्नु भएको छ। अब एमालेबाट फुटेर यस बन्नु भएको छ, नेकपा यस बन्नु भएको छ। काङ्ग्रेसको फेरो समातेर केही सिट ल्याउन पाइन्छ कि भन्ने उहाँहरूलाई आशा हो, सङ्गठित गरौँ। प्रचण्डको पनि थियो, मैले बुझेको यही नै हो सारमा। ठिक छ, आफ्नो बुझाइ हुन्छ। अहिले काङ्ग्रेसलाई गठबन्धन अपरिहार्य आरोप तपाईँहरूमाथि। सुन्नुहोस् न, प्रधानमन्त्री शेरबहादुरले भन्नुभएको थिएन जितेर देखाउ त भन्नुभयो। 22-23 सिट ल्याएर हिजो तपाईँ शर्मनाक हार्ने, अनि मैले गठबन्धन निर्माण गरेर चाहिँ मतलब काङ्ग्रेसलाई यो विजय तहमा लाँदैछु, ठुला कुराकानी गर्ने भनेर उहाँले बोलिरहनु। तर आज छ नि तपाईँलाई थाहा छ, शेरबहादुर देउवाले छ नि आफ्नो ओडामा काङ्ग्रेसलाई जिताउन सक्नु भएन। त्यो त अब बादमा हेर्नु, त्यस्तो कुरा गरेर हुँदैन क्या। राजनीतिमा हरेक कुराको महत्त्व हुन्छ। तपाईँ घर धादिङ छ, निर्वाचनमा गएपछि हार जितलाई स्वीकार्नुपर्छ। हामी 23 सिट ल्याएर आएका छैनौँ। डेमोक्रेसी मुन्टेमा लङ टर्ममा जान्छ नि। तपाईँको धादिङको वडामा तपाईँले जितेको हुनुपर्छ भन्ने जरुरी छैन नि त। यस्तै हेर्नु, जित हार त हुनसक्छ। अनि अहिले के ह्यापोक्रेट गरियो भने शेरबहादुरको चाहिँ गाउँमा वडामा चाहिँ हार्यो अरे, जित हार हुनसक्छ। त्यो ठुलो कुरो होइन। हेर्नुहोस्, अब मुख्य कुरो भनेको अघि हारेर चिन्ता व्यक्त गर्नुभयो, तिमीहरूको 23 सिट भन्नु, फेरि हारेर त्यो कन्ट्राक्टिभ कुरा गर्नु मैले के भन्न खोजेँ भनेदेखि डेमोक्रेसीमा निर्वाचनमा गइन्छ, निर्वाचनमा हार जित हुन्छ। तर निर्वाचन जाँदा आफ्नो मूल्य, आफ्नो सिद्धान्त, आफ्नो पार्टीको धरातललाई बिर्सन हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेसले त्यो बिर्स्यो। अहिले कम्युनिस्ट जस्ता छैन, यी असली कम्युनिस्ट कोही पनि छैनन्। असली कम्युनिस्ट कोही पनि छैन। र काङ्ग्रेस पनि काङ्ग्रेस जस्तो छैन। त्यही भएर समस्या भएको, त्यही भएर राजनीतिमा अस्थिरता, देशमा समस्या भएको कारण नै त्यही हो। 30 वर्ष निरङ्कुश पञ्चायत चाहिँ तपाईँको चाहिँ मतलब जुन ढङ्गले गयो नि अगाडि, आज के कारण, त्यही कारणले बालेनले भोट ल्यायो। त्यो नो भोट हो, त्यो स्वतन्त्र व्यक्तिले बालेन शाहले भोट यो अहिले यो 32 वर्षसम्म रुल गरेका राजनीति दलप्रतिको वितृष्णाको चाहिँ अभिव्यक्ति हो। त्यो स्वीकार्नुहोस् न त्यसलाई। होइन, बालेनको मतलब चाहिँ मतलब जुन जनमत आइरहेको छ यो अब एकाध आउला, तर के पार्टी सिस्टम कोल्या भएको छैन। तर केही कमी कमजोरी भएको हुनसक्छ। पार्टीहरू दलहरू तल आधारभूत तहसम्म गएका छैनन्, सङ्गठित गरेका छैनन्। नयाँ जो कमजोरलाई स्वीकारौँ, सुधार्ने प्रयास गरौँ। बालेन आयो त्यस कारण सबै कुरा सकियो भन्ने कुरा होइन। हेर्नुहोस्, बालेन आउने स्थिति होइन। हेर्नुहोस्, के नेपाली काङ्ग्रेस तपाईँको चाहिँ यहाँ धुली मैदान भएको काङ्ग्रेसमा, मतलब के काठमाडौँमा लोकेश सर यहीँ हुनुहुन्छ, काठमाडौँको हुनुहुन्छ। उहाँले छाती मात्र राखेर भन्नुहोस् न, नेपाली काङ्ग्रेस चाहिँ मतलब चाहिँ अब यहाँ तर भनाइ छ काङ्ग्रेस सुध्रेन, अहिलेको नेतृत्वले काङ्ग्रेस म त पहिला पनि भन्छु, अहिले काङ्ग्रेसमा नीति र नेतृत्व परिवर्तन हुन सकेन। हामी युवा पुस्तामा जानु पर्यो, जान सकेका छैनौँ। युवा पुस्तामा जान तपाईँहरू पनि तयार हुनु। तपाईँ माधवका नेपाललाई नेता मानेर बसिरहनु भएको छ। तपाईँ माधवका नेपाललाई विस्थापित गर्न सक्नुहुन्छ पार्टीमा। अधिक रूपमा अहिले हाम्रो पार्टीभित्र युवाहरूको चाहिँ के छ भने वर्चस्व हुँदै अगाडि बढिरहेको युवाहरूको हो। माधवका नेपाल, झलनाथ खला, बेदुराम भुसार, कतिजनाको नाम त्यो त मतलब समयक्रममा उहाँहरूको हस्तान्तरण पुस्तान्तरण हुन्छ। तर तपाईँ अहिले देख्नुहुन्न 101 युवा नेताहरू छन् हाम्रो पार्टीमा।
है कुनै पनि पार्टीमा हामीले नीतिगत कुरा गरौँ आज किनभने युवाले स्थानीय तहको हस्तक्षेप निर्वाचनको- युवाले राजनीतिमा हस्तक्षेप गर्न सकेन कुनै पनि दलमा हस्तक्षेप गर्न नसकेको हुनाले राजनीति ठिक बाटोमा बहेन एउटै चेहराले सधैँ राजनीति गरिरहे लामो समयसम्म जनतामा निराशा छ त्यो निराशा भोलिका बढ्दै अहिले नेतृत्वमा निराशा छ त्यो निराशालाई हामीले स्वीकार गर्न सकेनौँ राजनीतिक दलहरू मम गरेर चिन्न तयार भएनन् भने यो व्यवस्थाका लागि नै निराशा हुनसक्छ त्यो चाहिँ गम्भीर राजनीतिक दल स्वतन्त्र व्यक्तिहरूले मत ल्याइरहेको छ क्या यसपटक देशभरि नै ल्याउँछन् त्यो त हो। यो तपाईँको चाहिँ यो जुन यो राम्रो हो त, यो लामो- लोकतन्त्रको लागि राम्रो होइन दलीय सिस्टममा यो राम्रो होइन दलीय व्यवस्था त कमजोर हुँदै गएको छ होइन। नेताहरूप्रति जनताको विदेशमा बढेको छ होइन अरबौँका भ्रष्टाचारका समाज नेताहरूप्रतिको होइन कि मतलब हाम्रो कार्यशैलीमा हामीले चेन्ज गर्नु पऱ्यो क्या वर्किङ होइन स्टाइल माधवका नेपालको विरुद्ध नारा लागेन रौतडमा तपाईँ सुन्नुहोस् न एकछिन लाग्यो। सुन्नु न अहिले तपाईँले हेर्नु भएन देख्नु भएन सुन्नुहोस्, जनता ऋषि- किन विरुद्धमा गए नेता ऋषि सर सुन्नुहोस् न अहिले जुन हाम्रो कलेजमा विद्यालयमा पढ्ने विद्यार्थीहरूको पङ्क्ति हेर्नुहुन्छ भनेदेखि सरकारी विद्यालय वा चाहिँ क्याम्पसहरू सरकारी क्याम्पसमा पढ्ने विद्यार्थीहरू भन्दा तपाईँको बोर्डिङ कलेजमा पढ्ने विद्यार्थीहरूको लाखौँको सङ्ख्यामा उत्पादन भइरहेको छ त्यहाँ राजनीति जान सकेको छैनन् राजनीति कुन चरीको नाम छैन तर उसलाई के थाहा छ भनेदेखि चाहिँ नि मतलब चाहिँ नि एउटा सचेतन भएर कोठामा बसिरहेको सीमित भइरहेको छ उसलाई ल्याउन सक्नु पऱ्यो हामीले सङ्गठनमा ल्याउनु पऱ्यो विचार दिनु पऱ्यो र उसलाई अगाडि बढाउनु पऱ्यो र जे जति अहिले राजनीति अगाडि बढिरहेको छ 36 सालको 40 सालको राजनीतिका आधारमा मान्छेहरू यहाँ आइरहेका छन् सचेतन भइरहेका छन् र व्यापक रूपमा सङ्गठित गर्न सक्नुपर्छ उनीहरूको पेसामा समुदायमा होइन उनीहरूका चाहिँ पिरमार्कालाई हामीले बुझ्न सक्नु पऱ्यो अनि त्यसपछि तपाईँको गोलबन्द गरेर जानु त्यो किसिमको लिडरसिप चाहियो नि त त्यो चाहिन्छ। जनताले विश्वास त्यो त- गरेको त्यो त चाहिन्छ। छ त आज लोकेसी छैन, एउटा नेसनल लेभलमा स्टेट्सम्यानसिप भएको आम जनतामा चाहिँ तपाईँको चाहिँ पपुलर भएको आम जनताले मेरो एउटा म आफ्नै दलमा उहाँ कति लालाइदिन्छ रियालिटी ग्राउन्ड रियालिटीबाट भन्नु पऱ्यो यदि नभन्यो भने राजनीति सुध्रिँदैन मेरो पार्टीमा जीवन मेरो काङ्ग्रेसमा बित्यो म मेरो एउटा पार्टीको नेता लामो समयसम्म नेताहरू हुनुहुन्छ हिजो बिपी कोइराला गणेश मान्जी कृष्णप्रसाद भट्टराईलाई भेट्दा एउटा छाती ढुक्क भएर फुल्थ्यो आज मेरा नेताहरू कोही एउटा नेताहरू भेट भयो भने मलाई त्यो किसिम ओभर भोल्युम रेस्पेक्ट आउँदैन किन छवि बिगार्नु हो लिडरसिपले पटक प्रधानमन्त्री बनेको छ तर के हो त पार्टीमा आज लामो समयसम्म उहाँकोमा अहिले नेता 15 वर्ष एमालेको महासचिव बन्नुभएको थियो प्रधानमन्त्री पनि 2 चोटि बन्नुभयो तर आम जनतामा छवि के छोड्न सक्नुभयो त म यो र त्यो दलको भनिरहेको छैन म डिबेट गर्न तपाईँसँग यहाँ आएको होइन म कमन फेनोमेना नेपाली राजनीतिले समग्रमा यो अब यो 32 वर्ष हो 46 साल राजनीति परिवर्तन अहिले यहाँसँग यो राजनीतिले नेपाली जनतालाई निराशा मात्रै दियो निराशा मात्रै दियो किनभने नेपाली जनतालाई कारण के भन्नु कुशासन र भ्रष्टाचार र नातावाद कृपावाद आफ्ना मान्छेलाई पोस्ने यो प्रवृत्तिले गर्दा हरेक क्षेत्रमा अति राजनीति ब्युरोक्रेसीमा तपाईँको राजनीति स्टुडेन्टमा राजनीति हरेक क्षेत्रमा राजनीति त्यसले गर्दाखेरि आम नेपाली जनतामा निराशा मात्रै बेरोजगार बढेको छ युवाहरूलाई हामीले यहीँ चाहिँ राख्न सकेका छैनौँ युवाहरू चाहिँ अलिकति मोसल भएका खाडीमा जानु परेको छ अलिक पढेका युरोप अमेरिका र बेलायत जानु परेको छ राजनीतिले निराशा मात्रै दियो नेताहरूको छवि छैन त्यस कारणले नेपाली जनतामा त्यो वितृष्णा बढ्दैछ यसलाई सुका गए राजनीतिले कमसेकम चाहिँ भ्रष्टाचारकामा कारवाही भएको तपाईँले कति देख्नुहुन्छ कोही भ्रष्टाचारमा अरबौँका केस छ भ्रष्टाचारहरूलाई नेतृत्वले संरक्षण गर्छ मिडियामा खुल्ला मेरो पञ्चायतकालमा म पनि मिडिया तपाईँभन्दा अगाडि म मिडियामा थिएँ एउटा सानो न्युज आउँदाखेरि त्यसमा बरु पञ्चायतमा कारवाही हुन्थ्यो अहिले त्यो कुनै कारवाही हुँदैन भने तपाईँहरूले मिडियाले दिनुहुन्छ त्यसले कुनै नेताहरूलाई छुँदैन कुनै प्रभाव हुँदैन अनि राजनीतिप्रति वितृष्णा नजागेर के हुन्छ त्यस कारणले अहिलेको यो निर्वाचनमा जुन किसिमको अलिकति मनी र मसल परेको हो नि त यसपटकको मनी मसल र चाहिँ माफिया राजनीति सबै त्यसले कब्जा गरिसक्यो म अति सिन्धुपाल्चोकमा एउटा गाउँ विकास समितिमा निर्वाचन प्रचारकै क्रममा एउटा गाविसको अध्यक्ष बन्नको लागि म 10 करोड 20 करोड 30 करोड खर्च गर्न तयार सांसद टिकट अहिले मेरै दलमा कतिपय साथीले मलाई भनेको छ मैले गाविस अध्यक्ष मैले वडा अध्यक्ष मैले मेयरको टिकट गर्दाखेरि मैले पैसा खर्च गरेछु भने मसँग भनेको छ हिजो सांसदमा त्यही किसिम हुन्थ्यो हरेक राजनीतिक दलमा यो छ राजनीतिमा जबसम्म मूल्यको आदर्शको निष्ठाको राजनीति मर्छ अनि केवल डनवाद र धनवाद र माफिया तन्त्र हाबी हुन्छ भने जनतामा निराशा बढ्छ यो निराशा बढ्दै यसलाई स्वीकार्नु भएन भने हाम्रो नेताहरूको नियति श्रीलङ्काको नेताहरू जो भोग्दैछ त्यो हुनसक्छ बेलैमा समय छ सुधार हुन सबैजना तयार गर्छ हामी खालि सानातिना कुरा गरेर मलाई के बताउनु भन्दा कङ्ग्रेसमा तपाईँको लामो अनुभव छ नि त तर तपाईँहरूले पनि त अहिलेको नेतृत्वलाई सुधार्न सक्नु भएन नि तपाईँहरू पनि चुक्नु भयो नि छाती बाँध राखेर भन्नुहोस् त यहाँ सुन्नुहोस् तपाईँको पुस्ताले किन पुरानो पुस्तालाई विस्थापित गर्न सकेन तपाईँहरूको पुस्ताको बिचमा किन द्वन्द्व छ किन झगडा छ व्यक्तिगत स्वार्थको लागि सुन्नुहोस्
म अस्ति 14औं महाधिवेशनमा पनि म प्रतिस्पर्धामै थिएँ लामो समयसम्म। हाम्रो पद्धति के छ, अर्जुन लामाले चुनाव जित्ने, लोकेश ढकाल जस्ता 100औं मान्छेले हार्ने पद्धति छ। तपाईँको चाहिँ पैसाको खेल हुन्छ। अघि नै मैले निष्ठाको राजनीति सबै मरिसक्यो त अनि के हुन्छ? होइन, गणेश लामाले चुनाव जित्यो, तपाईँले हार्नुभयो सदस्यमा। भनेपछि पार्टी काङ्ग्रेसको कुरा गरेको, काङ्ग्रेस कम्युनिस्ट सबैमा त्यही हो। अहिले डनवार र धनवार हाबी छ, मूल्यको राजनीति कहीँ पनि छैन। मैले अघि नै भएन, पूर्व पञ्चको पार्टीहरू बरु अलिकति सुध्दै, बरु त्यो कमल थापा गएपछि अलिकति त्यहाँ शुद्धिकरण भएको छ र उसले अलिकति राजनीतिमा होप क्रिएट गरिरहेको छ राजेन्द्र लिङदेलले। भने एमाले र काङ्ग्रेसहरूबाट, काङ्ग्रेसका नाममा फेरि कम्युनिस्टहरूबाट, एमालेबाट फेरि बाई प्रोडक्ट उहाँहरू, यी कुनै पनि दलले जनतामा आशा छर्न सकेका छैनन्। कम्युनिस्टले हाम्रो देशमा विकास समृद्धि गर्न सक्दैन, आर्थिक क्रान्ति गर्न सक्दैन। कम्युनिस्ट पार्टीबाट त दुनियाँमा कहीँ पनि विकास भएकै छैन। मलाई देखाइदिनुहोस् कम्युनिस्ट पार्टीबाट विकास हुँदै हुँदैन। कम्युनिस्ट पार्टीको औचित्य छैन। नेपाल जस्तो जुन जियो पोलिटिकल सिचुएसनमा चीन र भारत, त्यस पछाडि हाम्रो जुन सांस्कृतिक विरासत छ, हामी वैदिक सनातन धर्म संस्कृति, जुन मार्क्सवादले धर्मको सत्तै मान्दैन, हामी धर्म मान्छौँ, संस्कृति मान्छौँ, त्यो नेपाल भूमि चाहिँ कम्युनिस्टको लागि चाहिँ स्वीकार्य भूमि नै होइन। यो कम्युनिस्टको मूर्खता, के अरे काङ्ग्रेसको चाहिँ कमजोरी। हिजो पञ्चायतकालमा अब पञ्चायतले नै कम्युनिस्टलाई पोस्यो। 46 सालको राजनीति परिवर्तनपछि काङ्ग्रेसले लिएको गलत नीतिको कारणले नेपालमा कम्युनिस्ट बलले भएका हुन्, प्रजातान्त्रिक शक्ति कमजोर भएको। होइन, अब यसो छ, यो प्रेमजी, यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि आज? यसरी किनभने तपाईँहरूले यो देशको परिवर्तनमा छ नि, खालि राजनीतिक परिवर्तनमा काङ्ग्रेससँग सहकार्य गरेर तपाईँहरू सफल हुनुभयो, तर देश बनाउनु तपाईँहरूले पनि सफल भएन नि। कम्युनिस्टहरू त्यहाँ चुके नि। उहाँले भन्नुभयो तपाईँहरूको एजेन्डा उत्तर कोरिया बनाउने कि चीन बनाउने कि नेपाललाई? होइन, हामी त नेपाल बनाउने हो, हामी नेपाल बनाउने हो। यो जुन आक्षेप लगाइँदैछ नि उत्तर कोरिया जस्तो पनि के कोरिया जस्तो होइन, नेपाल बनाउने हो। नेपाल बनाउनको लागि अघि भन्नुभयो नि 50-60 लाख मान्छेहरू आज बेरोजगार भइरहेका छन्। हामीसँग गलत आर्थिक नीति हामीले बोकिरहेका छौँ। बजारीकरण, निजीकरणले मतलब के छ भने हामीले सारा कुरा छोडिदिएका छौँ। उत्पादन छैन, हेर्नुहोस्, रोजगारी छैन। त्यसैले आज हामीलाई के चाहियो भने उत्पादन बढाउने, रोजगारी बढाउने अवसर नीति चाहियो। त त्यसले मात्रै के छ भने हाम्रो देशलाई हामी समृद्धि गरेर अगाडि बढाउन सक्छौँ, रोजगारी दिन सक्छौँ। त्यसमा सही आर्थिक नीतिको अभाव छ। हेर्नुहोस्, विगत यो 30 वर्षमा हामीले के गर्यौँ भने बजारमुखी अर्थतन्त्र गऱ्यौँ, व्यापार गरेर तपाईँको के जीविका चलाउने, नुनदेखि सुनसम्म व्यापार गरेर जीविका चलाउनु। तर तपाईँहरूको नीतिमा छ नि, नीति भन्दा नेतृत्व खराब खराब। त्यसो हुनाले त आज हामीले अब रिथिङ के गर्नु पर्यो? नीतिमा नि तपाईँ कम्युनिस्टहरूको सिद्धान्तले हाम्रो देश अगाडि बढ्दैन भन्ने बढ्दैन। हिजोको कुरा आएन, क्लियर छ। गलत नीतिबाट देश बन्दैन। हामीले अब तपाईँहरू सचिनु पर्यो। अब राजनीति पार्टीभित्र सचिनु पर्यो। ठिकै भन्नु कुरा ल्याउनु भएको छ उहाँले, उम्मेदवार छनौटको कुरा, लिडरसिपको कुरा। वा लोकेसी जस्तो चाहिँ एउटा होनार मतलब डेमोक्रेसीमा लडिरहेको मान्छे आज पटक काङ्ग्रेसभित्र चुनाव किन हार्छ त भन्दाखेरि योग्य मान्छे माथि जान पाउँदैन। जसले पार्टीभित्र पनि के गर्नुपर्छ भनेदेखि चाहिँ तपाईँ लिडरसिपमा आउने हो भने तपाईँले कार्य सम्पादन राम्रो गर्न सक्नु पर्यो। तपाईँका विचारहरू सही ढङ्गले आउन सक्नु पर्यो। विचारमा आधारित, कार्य सम्पादनमा आधारित भएर तपाईँले लिडरसिप निर्माण गर्नुभयो भने तपाईँ लिडरसिपमा पुग्नुहुन्छ। अनि भोलि पार्टीमा जाँदा पनि त्यही खालको कुरा हुन्छन्। तर के भने गलत मान्छे तपाईँले पनि तपाईँको पार्टीभित्र भएको गलत कुराको तपाईँ छ नि विरोध गर्न सक्नुहुन्छ। त्यसमा नेतृत्व निर्माणको विषय पनि यतिखेर प्रमुख विषय बनेको छ। प्रेमजी, पहिला तपाईँ आफैबाट सुधारको चाहिँ सुरुवात गर्नुहोस् न, मेरो आग्रह छ। होइन, हामी के भनिरहेका छौँ भने लिडरसिप निर्माणको विषय अथवा पार्टीका नीति विचार कार्यक्रमहरूका आधारमा लिडरसिपमा जाने भनेको चाहिँ मतलब के छ, नीति विचार कार्यक्रमहरू जानु पर्यो। आज जुन पार्टीमा जस्तो लिडरसिप जान्छ त्यही, अथवा पार्टी जसै सञ्चालन हुन्छ अनि सरकारमा पनि त्यही रिफ्लेक्ट हुन्छ। हेर्नुहोस्, आज पार्टीहरू लोकतान्त्रिक भइरहेको छैन, होइन, निरङ्कुश ढङ्गले अगाडि बढिरहेको छ। अनि तपाईँको सत्तामा गएपछि के भयो त देख्नु भएन? हाम्रो चाहिँ हिजोको नेकपा एमालेभित्र सर्वसत्तावाद हाबी भयो, होइन? त्यहाँ पार्टीका नीति विचार कार्यक्रमको आधारमा अगाडि बढ्न सकेन। सरकारमा गएपछि के भयो? त्यसो भए निर्वाचनको परिणामपछि यो गठबन्धन टुट्छ? टुट्दैन, यो टुट्दैन। तर बाहिर चर्चा परिचर्चा बहस सुरु भएको छ, गठबन्धन गठबन्धनमा छ नि, धुप हालेर बसेका छन्। किन नेपाली काङ्ग्रेस त पार्टी हो नि त, त्यो पार्टी भनेको को हो त भन्ने चाहिँ पार्टी सभापतिले सञ्चालन गरेको पार्टी हो। त्यहाँनिर अर्को मत पनि छ नि, शेखर कोइरालासम्मको मत छैन। के त्यो मतको के अर्थ रहन्छ? के रहन्छ? अर्थ रहँदैन पार्टीभित्र, रहँदैन। राम्रो बहुमतका साथ उहाँले त्यो विचार अल्पमतको मत रहँदैन भन्दा तपाईँहरू नेकपाबाट टुकेर बस्नु पर्यो। पाँचदलीय गठबन्धन के को लागि? खालि यो सत्तामा पुग्नु मात्रै, संविधानको सत्तामा पुग्नको लागि, सत्तामा पुग्ने हो, संविधानको रक्षा गर्ने हो र हामीले आर्थिक विकास समिति हासिल गरेर अगाडि बढ्नुपर्छ। अब त्यो बढ्नुको लागि के छ भने एउटै मात्रै तपाईँको तपाईँले चाहिँ विकास सपना छ नि, नदेखाउनुहोस् क्या। होइन, के को सपना कुरा हुन्छ? अब चुनाव आउँदै 6 महिनापछि 8 महिनापछि नम्बर होइन, खनाजी होइन ऋषिजी, नम्बर 1 त
पान दलीय यो स्थानीय तहको निर्वाचनमा पान दलले जुन किसिमको केन्द्रमा बसेर चाहिँ नि निर्णय गर्यो चाहिँ निर्वाचनको तालमेल इमान्दारीसँग तलसम्म इमान्दारीसँग त्यो तालमेल पनि भएन। केही सर्टेन ठाउँमा भयो, मेयर र डेपुटी मेयर भएको छ, वडामा चाहिँ झगडा गरेका छन्, त्यसको कारणले गर्दा मेयर र उपमेयरलाई पनि त्यसले इम्प्याक्ट पाएछ, गाविस अध्यक्ष र उपाध्यक्षलाई पनि त्यही गरी इम्प्याक्ट पाएछ। नेताहरूको कन्ट्रोलमा नियन्त्रणमा पार्टी रहेन, न शेरबहादुरकोमा रह्यो, न रामचन्द्रको के अरे हाम्रो जिम्मा रह्यो, न उहाँहरूको पार्टीमा रह्यो, अराजक छ पार्टी। तपाईँको केन्द्रमा त निर्णय गर्नुभयो, तल तालमेल भएन, तालमेल विचार समानको विचारमा भिन्न। म जीवनभर हेर्नुहोस् पञ्चायतको राजनीतिमा पनि खनालजी काङ्ग्रेस र पञ्चायतसँग लड्नु थियो, तर लडाइँ बढी कोसँग अखिल र नेविसँगको फाइट हुन्थ्यो नेविसँगमा। म यो 30 वर्षसँग चाहिँ काङ्ग्रेस र कम्युनिस्टसँग चाहिँ लडेर आएको छु, अनि अहिले शेरबहादुर र शेरबहादुर चाहिँ तपाईँको चाहिँ अनि प्रचण्ड माधव नेपाल टक्क माथि बसेर हामी मिल्यौँ भने भएर तल के जनता भेडा हुन्, मिल्छ तलसम्म, भोटर भेडा हुन्, कार्यकर्ता चाहिँ दास हो। अहिलेको गठबन्धनको बारेमा थोरै समीक्षा गर्नुपर्दा ठिकै भन्नुभयो लोकेश सरले कि माथि केन्द्रमा गठबन्धन त बन्यो, तर त्यसलाई प्रदेश लान सकिएन। अनि के गरियो भने मैले भन्दै आएको त्यस कारणले नतिजा सुखद आउँदै छैन। त्यो नतिजा सुखद नआइसकेपछि त्यसले पार्ने कम्पन, त्यसले जुन पराकम्पन ल्याउँछ नि त्यसले त्यो कम्पनले यो गठबन्धनलाई थेक्दैन। राजनीतिले नयाँ क्वालिटी लिन्छ, क्लियर। राजनीति नयाँ क्वालिटी दिशातिर उन्मुख बनाउँछ, मुलुकलाई नयाँ दिशातिर उन्मुख गराउँछ। जस्तो कस्तो किसिमको समीकरण निराशा तपाईँको चाहिँ यो यसमा उहाँले अहिलेको पान दलले आफूलाई करेक्सन गरेन। पान दल मात्रै होइन, यो चाहिँ प्रमुख प्रतिपक्षी दल समेत सबैले गरेर यो अहिलेको समग्रमा त नम्बर 1 त भने अहिलेको देशको त अहिले हामीले जुन गर्व गरेर जारी गरेको भनिएको संविधानकै आम एक्सेप्टेन्स पिपुलमा छैन। एउटा तत्कालीन संविधान सभामा रहेका दलहरू मात्रै बसेर एउटा शक्तिलाई त पाखै लगाइएको, जसले यो देश निर्माण गर्यो त्यो शक्तिलाई पाखै लगाएर संविधान बनाइएको छ, धोखाधडीमै हो। एक त 2047 सालको संविधान तपाईँले के आधारमा खारिज गर्नुभयो भने म यो कन्स्टिट्युसनललाई अनकन्स्टिट्युसनल कन्स्टिट्युसन भनिराखेको छु, असंवैधानिक संविधानको बेसमा। नयाँ कुरा बन्दै हुन्छ, नयाँ त रियालिटी हो। 47 सालको बलिदानी पुनः सङ्घर्ष गरेर तपाईको आन्दोलन आएको छ। अरे बाबा तपाईँ भन्दा म कम गएको छैन, महाराज ज्ञानेन्द्रको चाहिँ शासनकालमा म पनि 6 महिना जेलमा। अनि भन्दै हुन्छ 47 संविधान किन खारेज भयो अरे, लानुहोस् त के आधारमा 47 सालको संविधानमा कहाँ टेकेर खारेज गर्नुभयो? ए बा भन्नुहोस् न, यो त तपाईँको जनताले यो युगान्तकारी पनि गरेको छ। एकातर्फ त्यो समस्या बाँकी छ, यत्रो ठुलो आन्दोलनबाट क्रान्ति भएको बाँकी नै छ। क्रान्ति भएको छ। त्यस पछाडि उहाँको दलको नेताले मेरो दलले अनि देशमा कुशासन भन्दा बाहेक गरेको छैन। ठिक हो, हामी के स्वीकारौँ भने दलहरूको तर सुशासन वास्तवमा हामीले सिस्टमको विपक्षमा छैन भन्नु। सिस्टमको विपक्षमा बोल्ने राजेन्द्र लिङ्गदेन बोलिरहँदा राजतन्त्र चाहिन्छ, हिन्दू राज चाहिन्छ भन्दा उनको पक्षमा चाहिँ हजारौँ जनता किन आइरहेछन्? तपाईँले कसरी भन्नु सक्नुहुन्छ? आज बरु हेर्नुहोस्, अस्ति यत्रो निर्वाचनमा चौका दलमा पान दलको गठबन्धनमा 1000 जना मान्छे उपस्थित गराउनु गाह्रो थियो रत्नपारमा। त्यही म थियो साँखुमा, त्यही दिन साँखुमा राजेन्द्र लिङ्गदेनको सभा सुन्नलाई साँखुको इतिहास सबभन्दा ठुलो मान्छे आयो भनेर त्यहाँ काङ्ग्रेसका कम्युनिस्टका मान्छे जिरो टोक्दै थिए। होइन, आन्दोलनको कुरा नि एउटा ज्वारभाटाको कुरा हुन्छ। हेर्नुहोस् रत्नपारको आन्दोलनमा हुँदा पनि आस्था विश्वास घटेको छ, यसो मान्नुस् तपाईँ। हामी आन्दोलन हो, क्रान्ति होइन नि। तपाईहरु आफै करेक्सन हुन्छ है। आज तपाईहरु करेक्सन गर्नु भएन भने लोकतान्त्रिक पनि अब उचित सकिन्छ। लोकतान्त्रिक औचित्य इस्ट्याब्लिस भइसकेकै छैन, भर्खर फुटेको नेकपा यसले त आफ्नो औचित्य इस्ट्याब्लिस गर्न बाँकी छ, पार्टी बनाउनै कहाँ बाँकी छ। नेपाली कङ्ग्रेस पार्टीले नै गरेन 46 सालमा कम्युनिस्टमा साथ लिएर आन्दोलन गर्नुको औचित्य, त्यस पछाडि चाहिँ बाँकी जति पनि चाहिँ तपाईँको शान्ति प्रक्रिया र शान्ति प्रक्रिया र संविधान निर्माणको नाममा चाहिने भन्दा बढी सबै माओवादीका एजेन्डा काँधमा बोकेर जब काङ्ग्रेस यहाँसम्म आएको छ भने आज काङ्ग्रेसको जीवनमा बिपी कोइरालाको विचार छैन, गणेशमान छैन, सूर्यप्रसाद छैन, तपाईँ गणेशमानजी काङ्ग्रेसको जीवनमा हुँदैन भने त्यो काङ्ग्रेसले आउँदो देशको लिडरसिप कसरी गर्न सक्छ? गिरिजा बाबुकै अगुवाईमा यो सबै शान्ति प्रक्रिया भएको होइन र? यो तपाईँ यो कल्पना गर्नुहोस् त, गिरिजा बाबुकै शान्ति प्रक्रिया त भयो। डङ मुलुकमा तपाईँको चाहिँ मान्छे मर्ने र मार्ने कुराहरू भइरहेका थियो। मर्ने त के, काङ्ग्रेस मरुन्जेल त एमाले यो हाम्रै वर्ग शत्रु मर्यो जब एमालेका कार्यकर्ता माओवादीले मार्न थाले, माओवादीले एमाले माओवादीको विरोध गर्न थाल्यो। गिरिजा बाबुले शान्ति प्रक्रियाको नायक मतलब जुन भएर यहाँसम्म आउनु भएको छ नि, र यो उपलब्धि भएको छ, यत्रो युगान्तकारी परिणत भएको छ।
अनि अब अहिले हामी चाहिँ के ठिक हो गिरिजाबाबुले शासन शान्ति शैलीमा प्रक्रिया कमजोरी भयो गिरिजाबाबुले शान्ति प्रक्रियाको लिडरसिप लिनुभयो त्यो गल्ती गर्नुभयो मैले भनेकै छैन तर यसो उहाँको भनाइ 2047 सालको संविधान आज पनि आवश्यक छ लु हेर्नु त 2047 सालको संविधान आज पनि आवश्यकता छ भनेको मैले छैन यो अहिलेको संविधानमा व्यापक संविधान ओभरवेलिङ गर्न यो अहिलेका मूलधारका राजनीतिक दलहरू तयार भएनन् भने यी दलहरू नै बढारिन्छन् होइन हेर्नु न त्यसमा शासन प्रणाली यसो नि यसो सुन्नु। आज के छ शासन प्रणाली एउटा जारी संविधान संसदमा खराब छ, एउटा सिट त्यो नभएको गलत छ। व्यक्तिलाई प्रधानमन्त्री बनाएर आज चाहिँ यो फेरि पनि केही हुन्छ कि भनेर टाल श्रीलङ्कामा संसदभित्र त्यत्रो मलाई लाग्छ एक सिट भएको व्यक्तिलाई आज प्रधानमन्त्री दिनु परेको छ श्रीलङ्कामा क्रान्ति पिरियडमा यस्तो हुन्छ हेर्नु शान्ति मतलब के मलाई एउटा संक्रमण कालमा यस्ता खालका कुराहरू हुन्छ संक्रमण काल कति भन्ने 7 सालदेखि अहिलेसम्म संक्रमण नै छ अब त हामीले संविधान ल्याए हेर्नुहोस् त संक्रमण अहिले- काल सिद्धियो अघि अब हामीले त आर्थिक भन्यौँ, क्रान्ति कुनै गर्ने बेला पार्टीले बहुमत ल्याउँदैन ल हेर्नुहोस् त अनि तपाईँले संविधानै त्यस्तो बनाउनु यो संविधान त्यसो रहेसम्म त बहुमत कसैको आउँदै आउन्न त्यसो भए यो हामीले समानुपातिक पद्धति भने त्यसो यति घातक छ परिवर्तन गर्नुपर्छ पुनः समानुपातिकमा जाउँ पुनः समानुपातिक त डेमोक्रेटिक स्पिरिट भन्दा लु अब चुनाव लड्ने हेर्नुहोस् नभए त फेरि अब ए, पुनः ऋषि समानुपातिकमा रमलाजी, नजाने अहिले जसरी बालेन शाहले चुनाव लडे स्वतन्त्र रूपमा त्यत्रो भोट ल्याइरहेछ के कोही व्यक्तिले चाहिँ के चुनावै लड्न पाउने अनि त्यो पनि डेमोक्रेसी हुन्छ पुनः त्यसो भए समानुपातिक चाहिँ हुन्छ के त विच इज बेटर बेटर भनेको संसदीय हामीले पद्धति सुधारिएको संसदीय प्रणाली हामीले अमल गरेका छौँ यो सुधारीको यसलाई संसदीय अभ्यास पद्धतिलाई उँट बनाउनु हो यसलाई अभ्यास गरिराखेका छौँ यसबाट पनि देखिएका विकृतिलाई अझै सुधार गरेर जानुपर्छ सुधारको त गुन्जाइस छ नि त अहिले पनि वर्तमान हो, त्यसमा संविधानले देखिएको छ। व्यवस्था गरेको व्यवस्था रहेछ कुनै एउटा दलको बहुमत आउँदै आउँदैन यो संविधानले देशमा स्थिरता आउँदै आउँदैन त्यसमा यो क्लियर छ प्रत्यक्ष प्रधानमन्त्री सिस्टममा जाउँ हामी होइन वा राष्ट्रपतिमा जाउँ यसरी जानुपर्ने हुन्छ नि त अब होइन पहिलो त खनालजी के रहेछ भने समस्या नीति होइन राम्रो- संसदीय होइन, व्यवस्थामा मलाई सिधै यो म अलिकति भन्दैछु संसदबाट प्रधानमन्त्री चयन गर्ने कि प्रत्यक्ष रूपमा हो, प्रधानमन्त्री हो। चयन गर्ने निर्वाचित गर्ने तपाईँको भनाइ के छ म त चाहिँ नि संसदीय पद्धतिमा सुधार गर्ने ठाउँ थियो तर त्यो मूल सुधार गर्ने ठाउँतिर नगएर संसदीय पद्धतिलाई विकृत बनाउने काम गरियो होइन संविधान जारी गर्ने बेलामा समस्या थियो सबै दलका समस्या सुन्नु पर्थ्यो संविधान जारी गर्नु थियो त्यो एउटा कुरो रहन्थ्यो त्यस बेला संविधान जारी नभएको देश अस्थिरमा जान सक्थ्यो त्यस कारण लताइएर पनि सबैजना त्यहाँ जानु पर्यो मेरो सुशील दालाई एक थान संविधान पुग्थ्यो उहाँको तत्पूर्व नेतालाई प्रधानमन्त्री बन्न हतारो थियो ओलीलाई हेर्नुहोस् म ओलीजीलाई धेरैचोटि मैले भेटेको छु कमसेकम धर्मनिरपेक्ष चाहिँ नगर्नुहोस् म त हिन्दू राज्य पक्षधरमा हिँडेको मान्छे हो यो देश वैदिक सनातन धर्म संस्कृति तपाईँ पक्षधर नेपाललाई हो। हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा हो हो खुमबहादुरजीको नेतृत्वमा लक्ष्मण लोकेश घिमिरे ढकालको मेची- सम्भव छ जनता जान्न चाहन्छन् सम्भव छ असम्भव के छैन यो त हेर्नुहोस् राजनीतिमा असम्भव पनि यो- के हुन्छ यो हेर्नुहोस् जुन देशमा 90% मान्छे हिन्दू छन् संयोग यदि यो जात देशमा जाति- अहिले ऋषिजीलाई भन्नुहोस् 30% कुरै भएन क्या सबै खालका धर्मावलम्बीहरू छन् जात जातिको समुदाय भएको छ त्यस कारणले हामीले धर्मनिरपेक्ष गरेका छौँ उहाँले भन्नु नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ होइन, भनेर हामीलाई मान्नलाई कसले रोकेको छ तपाईँलाई मलाई मान्नलाई हिन्दू धर्म मान्नको लागि किन रोकेका छैन यहाँ सुन्नु सनातनकादेखिको परम्परादेखिलाई समर्थन गर्ने भने छैन भने संविधान तपाईँले आज संसारमा 70-72 भन्दा देश चाहिँ क्रिस्चियन देश छ प्रत्यक्ष तपाईँ रोक्नु न, अप्रत्यक्ष क्रिस्चियन 50 भन्दा रोक्नु बढी देश चाहिँ 50 भन्दा बढी देश चाहिँ मुस्लिम कन्ट्री छ हेर्नुहोस् त, कति 12वटा देश खतरा 12वटा देश चाहिँ तपाईँ चाहिँ बुद्धिस्ट देश छ संसारमा एउटा हाम्रो पहिचान थियो एउटा नेपाल हिन्दू राष्ट्र थियो पश्चिमाहरूको प्रभावले विभिन्न स्वार्थमा प्रलोभनमा परेर जनता फेरि संविधान बन्दै थियो जनतासँग सोधे हुन्थ्यो नि जनतासँग त्यो सोधे पोका पनि नखोल्ने अनि संविधान नबन्दै ओभरनाइट चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्र हटाउने त्योभन्दा जनतामाथि धोका अरू के हुन्छ धर्मनिरपेक्ष भनेको सबै धर्महरू बराबरी हुन्छ होइन तपाईँहरू त अब धर्म मार्क्सले चाहिँ धर्म नै अस्तित्व नमानेको कारण धर्मलाई अफिम मानेको थियो तपाईँले त्यसो भन्नु आउँदा हो अबको नेपालको राजनीतिक कोर्स कता जान्छ ल भन्नुहोस् लोकेश। नेपाली राजनीति कता जान्छ? नेपाली राजनीति देश जनताको निर्वाचनको परिणामपछि। यो संविधान चाहिँ लामो समयसँग टिक्दैन यो संविधान खारेज हुन्छ खारेज हुन्छ जनता उठ्छ प्रेमजी हेर्नुहोस् अब। होइन, यो जनताले किन उहाँले पोलिटिकल पक्ष रूपमा स्ट्याबिलिटी भन्नुभयो, यो दिँदै संविधान दिँदैन खारेज हुन्छ यो संविधानले दुई-तीनवटा विकास कुराबाट हुँदैन। जनता उठ्छन् खारेज हुन्छ होइन, दुई तिनवटा कुराहरू एउटा चाहिँ अब अहिलेको यो निर्वाचनकै कुरा भएको हुनाले निर्वाचन पद्धतिमा त टोटल सुधार गर्नुपर्छ किन गर्नुपर्छ भन्नुहुन्छ भने यो महँगो भयो खर्चिलो भयो अघि यहाँ कुरा आयो नि निमुखाले चुनाव लड्नै सक्दैन सकेन जोसँग पैसा छ त्यसमा उसले अब चुनाव हाम्रो लड्न पाउँछ प्रस्ताव जोसँग पैसा छ ऊ बिन्दु मन्त्री बन्न पाउँछ सुधार गर्नको लागि अहिले सोझै सांसद किन्ने भयो त्यो समानुपातिक भनेको नेताहरूले त्यसो कोर्टबाट हुनाले- बाँड्ने कुरो भयो त्यसो हुनाले के गर्नु पर्यो भनेदेखि प्रस्थान बिन्दु निर्वाचन प्रणालीमा आमूल सुधार गर्नुपर्छ त्यसको लागि तपाईँको पार्टीको नेता तयार हुनु पर्यो तयार हुनुपर्छ कुन दिन ऋषिजी सांसद बन्छ मन्त्री बन्छ मैले हेरेँ हो, हो, ल, हो, ठिक भन्नुभयो त्यस्तो स्थिति छ त्यसमाले म बन्दिनँ मलाई मन्त्री बन्नु छैन थोरै यसको बारे छलफल गरौँ न अब हाम्रो प्रस्थान बिन्दु कहाँ हुन्छ भनेदेखि निर्वाचन प्रणालीमा सुधार गरेर जानु पर्यो शासकीय व्यवस्था सुधारका बारेमा पनि रिभिजिट गर्नुपर्छ कोही तयारै छैन त्यसको लागि रिभिजिट गर्नुपर्छ
प्रत्यक्ष प्रधानमन्त्री हो कि राष्ट्रपति हो त्यो पनि बहस यो हामीले ढुङ्गाको संविधान छ, ढुङ्गाको अक्षर लेखेको संविधान परिवर्तन नहुने यो किसिमको संविधान संशोधन गर्न त दुईटै चाहिन्छ, सबै दल तयार हुनु त्यसो हुनाले त हामी 5 दलको गठबन्धन बनाएको त 5 दलसँग दुईटै छ आज बनाउँछौँ, प्रयत्न गर्ने हो अब हामीले। असम्भव छ। किन कसरी असम्भव छ? नम्बर 1 त काङ्ग्रेस र कम्युनिस्ट मिलेर फेरि गएर संविधान संशोधन हुने त्यो चाहिँ म सम्भावना कल्पनै छैन। गरेन, अनि सम्भवै बनाएको छैन। काङ्ग्रेसको कम्युनिस्टले बनाएको संविधान यही अब होइन, हो अब कि भन्नु त? अब मैले अघि नै भनेँ काङ्ग्रेस जस्तो छैन, कम्युनिस्ट जस्तो छैन। अहिले त सबै एउटै विचार, सबै गणतन्त्रवादी, सबै धर्मनिरपेक्षवादी, सबै चाहिँ भइसक्यो। तपाईँहरू दल एउटै चाहिँ तपाईँको चाहिँ दलमा चाहिँ गठबन्धन गरे पनि अब गठबन्धन होइन कि एउटै दलमा मर्ज भए पनि हुन्छ यदि मान्ने हो भने चाहिँ। त्यसो तपाईँ अब नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भने अभियानमा लाग्नुभयो। म हिजो पनि छु, अहिले काङ्ग्रेसको अस्तिको अधिवेशनमा नीति अधिवेशन थिएन। काङ्ग्रेसको अब पार्टी सभापतिले यदि नेपाली कङ्ग्रेसको पार्टी सभापतिले नि काङ्ग्रेसको केन्द्रीय कार्यसमितिले निर्णय गरेको यदि पालना गर्ने हो भने काङ्ग्रेसको 70 वर्ष इतिहासमा गएको 14औं महाधिवेशन केवल नेता मात्रै छान्यो, त्यहाँ नीतिको विषयमा बहस भएन। त्यस कारण त्यो हामीले त्यो मुद्दा उठाउने मौकै पाएनौँ। अब नीति अधिवेशन हुन्छ, काङ्ग्रेसले हिन्दू राज्यको मुद्दामा खुल्ला हुनुपर्छ। त्यसो तपाईँको पार्टीमा अब नीति र नेतृत्व परिवर्तनको पक्षमा होइन, हुन्छ? तपाईँको बहस त हुन्छ। तपाईँको 14औं महाधिवेशनमा लिडरसिप भएको नेतृत्वले सक्षम रूपमा नेतृत्व गर्न सकेन भने अब काङ्ग्रेसमा चाहिँ यो विशेष महाधिवेशनको कुरा अब उठ्छ। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनपछि विशेष महाधिवेशनको कुरा उठ्ने सम्भावना छ। मेची महाकुट काङ्ग्रेसमा जो म सफोकेसन देखिरहेको छु, त्यो यो नतिजापछि जुन गर्न नपर्ने कुरा तालमेल गरियो निर्वाचन, स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस तालमेल गर्न हुँदैन थियो। आफ्नो खुट्टामा एक्लै उभिएर चुनावमा जानु पर्थ्यो। र डेमोक्रेटिक पार्टी काङ्ग्रेस जस्तो इतिहासको डेमोक्रेटिक आन्दोलन अथोरिटी बोकेको पार्टी, मूल पार्टी, हरेक आन्दोलनको नेतृत्वको अग्रसरता लिएको पार्टीले कम्युनिस्ट पार्टी, भुरेभारे टाकुरे कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गरेर तपाईँको चाहिँ पहिला के गर्यो, एमालेलाई इक गर्ने नाममा हामीले अन्तरिम संसदमा, त्यो पनि इलिगल तरिकाले गठन भएको अन्तरिम संसद बराबर माओवादीलाई एमालेको बराबरमा चाहिँ तपाईँ 82 सिट दियौँ। आखिर त्यो 82 सिट पछि मिल्यो कि मिलेन निर्वाचनमा? पछि काङ्ग्रेस चुनौती भएको भएन। अहिले उहाँहरूलाई बोल्यो पनि मिल्या हो त स्थानीय चुनावमा, होइन? त्यो त दुर्भाग्य थियो नि। मैले भनिसकेँ अब हेर्नुहोस् त, मिल्दैन थियो भनिरहेको छु त। भने त्यो बेला नमिल्दा के भयो? 23 अब अहिले उहाँहरूलाई काङ्ग्रेसले नि एमाले र माओवादीलाई तेल घसेर बलियो बनाइदिने, भोलि हाम्रैलाई चुनौती हो। हेर्नुहोस्, नमिल्दा काङ्ग्रेसको हालत त्यस्तो छ है, मिल्दैन। निर्वाचन भइसकेपछि संसदमा बहुमत पुगेन भने सरकार गठन गर्नलाई तालमेल हुनुपर्छ। हाम्रो सोचाइमा अलिकति निर्वाचनमा तालमेल गर्न मिलौँ भन्ने होइन क्या लोकेश सर। अहिलेदेखि हाम्रो प्रस्थान बिन्दु के हुनु पर्यो भने हाम्रो कमन मिनिमम प्रोग्राम बनाउनु पर्यो। मुलुकलाई कस्तो दिशामा हामी लान्छौँ, आशी सामने रूपान्तरण गरेर यो दिशामा लान्छौँ भनेर तपाईँ कमिटमेन्ट गर्नुहोस् न। नेपाली काङ्ग्रेसको साझा न्यूनतम कार्यक्रम तपाईँले बनाएको होइन, त्यसै कारण अब हेर्नुहोस् न, जेठ 15 गते बजेट आउँदै छैन नीति कार्यक्रम, त्यहाँ हेर्नुलाई रिफ्लेक्ट राम्रोसँग हुन्छ। र अहिले हामीले जुन चुनावी घोषणापत्र जारी गरेका छौँ, राजनीतिक दलको घोषणापत्र र त्यो नीति कार्यक्रम लगभग उस्तै हुन्छ। त्यहाँ बजेटमा लानु पर्यो लोकेश सर, नीति कार्यक्रममा लानु पर्यो। तपाईँहरूका दलले कम्युनिस्टहरूको तपाईँहरूको आन्तरिक, तपाईँहरूको एमालेको कम्युनिस्ट नभन्नुहोस् न, काङ्ग्रेस नभन्नु न। यतिखेर तपाईँहरूको आन्तरिक झगडाले पार्टी फुट्यो, गठबन्धनको तपाईँहरूलाई बहुमत दिएको थियो जनताले, टुथर्ड झन्डै तपाईँ मिलेर देश चलाउन सक्नु भएन। त्यो त दुर्भाग्य भयो त, के संसदलाई बेकममा बनाइदिनु हो तपाईँहरू हो नि। अब हाम्रो हिजोको पार्टीभित्र चाहिँ तपाईँ एकजना व्यक्ति सर्वसत्तावाद भयो, हाबी भयो, होइन? त्यसले गर्दा हामीले विद्रोह गर्नु पर्यो। तपाईँहरू हिन्दू राष्ट्र नेपालको पक्षमा जान सक्नुहुन्छ? हामी जान सक्दैनौँ। हामी धर्मनिरपेक्ष मुलुकको पक्षमा छौँ, किनभने यहाँ सबै खाले जाति धर्म मान्ने धर्मावलम्बी हुन्छन्। हामी कुनै तपाईँ सबै ठाउँ हुन्छन्, हेर्नुहोस्, तर के छ भने अल्पसङ्ख्यकको पनि सम्मान गर्ने। आज सबै धर्मलाई समान व्यवहार गरेर जानुपर्छ। जहाँसम्म क्रिस्चियनको कुरा गर्नु पनि लोकेश सरले, यहाँ आज गरिबी र बेरोजगारी मतलब उत्पादन गर्ने अनि तपाईँको चाहिँ विदेशबाट डलर ल्याएर चाहिँ मान्छे प्रभाव पार्ने खनालजी, गरिबी त हिजो पनि थियो, तर हाम्रा पिता पुर्खाले जोगाएको थिए हाम्रो संस्कृतिहरू। आज गरिबीको नाममा चाहिँ हाम्रा राजनीतिक दलहरूको चाहिँ अपरिपक्वताले नेपालमा हाम्रो धर्म संस्कृति अब सङ्कटमा पर्दैछन्। त्यसलाई रोक्नुपर्छ। हेर्नुहोस्, अब काङ्ग्रेस 1 नम्बरको पार्टी बन्न सक्ला यो स्थानीय तहको निर्वाचनपछि? तपाईँलाई के लाग्छ? यो अहिले स्थानीय तहको नतिजाले पनि अहिलेको सामान्य रुझानले पनि नेपाली कङ्ग्रेस पार्टी 1 नम्बर पार्टी त यसै बन्छ, नबन्ने होइन। संसदमा पनि नेपाली कङ्ग्रेस पार्टी 1 नम्बर बन्छ, नबन्ने होइन। कसरी बन्छ काङ्ग्रेस संसदमा 1 नम्बरको पार्टी? अहिले त एमाले छ है, अहिलेको संसदमा एमाले छ। अब आउने चुनाव पछाडि अब 7 महिनापछि त चुनाव त गर्नुपर्छ नि त।
त्यो चुनावमा नेपाली कङ्ग्रेसले ठिक नीति लिनु पर्यो, नेपाली काङ्ग्रेस नेताहरूले ठिक कुरा गर्नु पर्यो। तपाईँ नेपाली काङ्ग्रेस नेताहरूले चाहिँ तपाईँको चाहिँ भाषण गर्दा तपाईँको चाहिँ मानव कि देशको ढुकुटी नै मेरो हातमा छ जस्तो गरी म काङ्ग्रेसले जित्या ठाउँ मात्रै बजेट पठाउँछु, नजित्या ठाउँ बजेट पठाउन, त्यो धम्कीपूर्ण गैर प्रजातान्त्रिक राजनीति संविधान विपरीत यस्तो कुरा गर्दै जनतालाई तिरस्कृत गर्ने, जनतालाई अपमानित गर्ने। अनिखेरि चाहिँ यस्ता कुरा काङ्ग्रेसबाटै के म त हेर्नुहोस् काङ्ग्रेसभित्रको नै आलोचना गर्ने, म ढाकछोड नगर्नुहोस् प्रेमजी, पार्टी बचाउने हो तपाईँ भित्रको पनि तपाईँको आलोचना गर्नु, नत्र भने पार्टी सुध्रिँदैन। म त काङ्ग्रेस पार्टीको नेपाली कङ्ग्रेस पार्टीको यो देशमा विकल्प छैन। अर्को डेमोक्रेटिक पार्टी नेपालमा प्रजातन्त्र चाहिँ बलियो नहुनुको मेन कमजोरी भनेको काङ्ग्रेसको विकल्पमा अर्को डेमोक्रेटिक पार्टी नभएको कारणले, काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट पार्टी सत्तामा पुग्ने, त्यो भएको कारणले काङ्ग्रेसको विकल्पमा अर्को पार्टी कमसेकम नेकपा एमाले सोसल डेमोक्रेटिक पार्टी नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्न सक्दैन। काङ्ग्रेस अगाडि बढ्न सक्ने भएको शेरबहादुरको नेतृत्व कति वर्ष, शेरबहादुरले चाहिँ 32 वर्ष काङ्ग्रेसको नेतृत्व गरिसक्नुहोस्, 46 सालदेखि मन्त्री प्रधानमन्त्री पटक गरेर सभापति पनि 5 वर्ष त पुरा भएर फेरि 6औँ वर्षमा प्रवेश गरिरहनु भएको छ। तर काङ्ग्रेसको गति के छ, काङ्ग्रेसमा नीति के छ, तपाईँ आफै बताउनुहोस् न। मेरो पार्टीलाई तपाईँ एउटा मलाई बताइदिनुहोस्, पार्टी सभापतिको प्रधानमन्त्री बिपी कोइराला 18 महिना मात्रै प्रधानमन्त्री हुनुभयो, उहाँको कति चर्चा हुन्छ। कृष्णप्रसाद भट्टराई कति 18 महिना प्रधानमन्त्री भए, उहाँको कति स्मरण हुन्छ। मलाई बताइदिनुहोस्, मेरो पार्टी सभापति 5 पटक प्रधानमन्त्री हुनुभयो, देश र जनताले सम्झन योग्य एउटा कुरो मलाई बताउनुहोस् त ऋषिजी। तपाईँ आफै भन्नुहोस् न, तपाईँ भन्नुहोस् न। तपाईँलाई मैले सोधेँ, मैले पनि तपाईँलाई प्रश्न सोध्न, जनता जान चाहन्छ कि जनता तपाईँका मात्रै हुन्, जनताको प्रतिनिधित्व मैले गर्छु। लोकेश बताउनुहोस्, जनताको प्रतिनिधित्व मैले गर्छु, उहाँले गर्छु, जनताको प्रतिनिधित्व तपाईँले गर्नु न। तपाईँले प्रश्न सोध्ने त होइन, म जनताको प्रतिनिधित्व गर्छु, म जनताको लागि प्रश्न गर्छु। तपाईँलाई सोधेँ, तपाईँले बताउनुहोस् न। आज म जनताको लागि मात्र प्रश्न सोधिरहेको होइन, म जनताको लागि काम गर्ने पत्रकार। के तपाईँ भोटर जितेर आएको हो? मलाई जनताले छ नि, सबै पत्रकार जनताकै लागि गर्ने हो, हामी पनि जनताकै अनि जनताप्रति जवाफदेही त हुनु पर्यो नि त, हुनुपर्छ। जनताप्रति जवाफदेही त हाम्रो छ। जनता जान्न चाहन्छन् भन्ने प्रश्न गरिरहँदा तपाईँको अथोरिटी कहाँ छ वैधानिक भन्न खोजेको क्या? किन छैन? त्यसकारण मेरो प्रश्नको उत्तर दिनु नि। कहिले नेताको प्रश्न गरी उत्तर दिनुहोस् न, दिनुहोस् त मेरो प्रश्न। होइन उत्तर तपाईँलाई। मेरो काम भनेको तपाईँलाई छ नि, प्रश्न पनि सोध्ने हो, तपाईँले गरेको गलत कुराको भण्डाफोर पनि गर्ने हो, पर्दाफास पनि गर्ने हो, जनतालाई चाहिँ जवाफदेही बनाउने हो तपाईँहरूलाई, जनताप्रति। तपाईँहरू नेताहरूले चाहिँ गलत काम गर्दाखेरि पत्रकारले खबरदारी गर्ने हो। होइन, मूल कुरो राजनीतिक दललाई ठिक ठाउँमा ल्याउने, अनि खराब काम गरेको छ, खराब काम गरेको छन् त्यसलाई पर्दाफास गर्ने राजनीतिक दलको पर्दाफास हो, प्रेसर ग्रुप हो, जवाफदेही गर्ने। तर गलत काम गरेर हामी बाँकी राख्दैन। होल पिपुलको चाहिँ अथोरिटी भनेको राजनीतिक दल हो, जनता। राजनीतिक दलले के गरेको छ? जनताबाट चाहिँ निर्वाचित भएर आएका प्रतिनिधि हुन्। तपाईँ पनि प्रतिनिधिको रूपमा आउन सक्नु भएको छैन निर्वाचित भएर? छैन बाबा। अनि तपाईँले कसरी प्रतिनिधित्व गर्नुहुन्छ? तपाईँले किन त्यही एउटा राजनीतिक दलको नेता भएर तपाईँले स्वीकार्नु भयो, बोलाउनु हो, नत्र मैले किन बोला? उत्तर दिन्छ भने बोला होइन, तपाईँले त्यो स्वीकारेर बोलाएको। बहुदलीय प्रणालीमा राजनीति फेरि म तपाईँलाई यति म किन भन्न सक्छु भनेदेखि तपाईँलाई यत्रो फुच्चे हुँदादेखि चाहिँ तपाईँका दुःखका दिनदेखि देखाएको छु, विमर्श भन्दा अगाडिदेखि तपाईँलाई देखाएको छु होइन। त्यो सबै देखायो भने मैले तपाईँलाई अरूको तुलनामा मैले यति विश्वासले पनि ऋषि भाइ भनेर भन्न सक्छु नि त। अब तपाईँले सुन्नुहोस्, राजनीति गर्दाखेरि नैतिकता इमान्दारी त चाहिन्छ। भ्रष्टाचार विरोधी नेताको रूपमा तपाईँहरूले आफूलाई स्थापित गर्नुहोस् क्या, भ्रष्टाचारीहरूको भण्डाफोर गर्नुहोस्, मेरो आग्रह छ तपाईँहरूलाई। त्यो त मैले हेर्नुहोस्, तपाईँलाई अहिले मैले ल्याइने अर्को दिन एउटा मेरो पुस्तकै पनि अस्ति भर्खर निक्लेको छ, मैले निष्ठाको आदर्श र मूल्यको राजनीति कसरी गर्ने। कुनै पार्टीमा गयो र कुनै तपाईँ एउटा दलका लिडरलाई सोध्नु, कुनै दलको स्कुलिङमा आफ्ना राम्रा कार्यकर्ता कसरी बने, दलको कार्यकर्ता बनाउने त कोही पनि भएनन्, आफ्नो पिछा लग्गु बनाउने। हरेक दल उहाँहरूका नै गुट, उहाँको गुट कम्युनिस्टमा पनि, कम्युनिस्ट फुट्दा पनि विचार र सिद्धान्तले फुटेको छैन, नेतृत्वको लडाइँले फुटेको छ। काङ्ग्रेसभित्र पनि जो गुट छ विचारको गुट छैन, स्वार्थहरूको झुन्ड, स्वार्थहरूको गुट छ। गुट मात्रै भइदियो छोड्दै हुनुहुन्छ। काङ्ग्रेसबाट तपाईँ दरबारतिर जाने कि रापापातिर जाने? म नेपाली जनताको दरबारमा छु, मेरो घर नै दरबार हो मेरो लागि। तपाईँले त भन्नुभयो नि राजनीतिक निग्देरको छ नि, खुलेर प्रशंसा गर्नुभयो। होइन, राम्रो कुरा राजे हेर, एउटा लिम्बूको छोरोले
त्यो अब पूर्व पञ्च पनि त्यसलाई भन्न पाउनु 46 सालको राजनीति परिवर्तनपछि आएको पूर्व पञ्चहरू अरूले पनि साइडमा लागिदिए तपाईँको भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्छ यो देशलाई हिन्दू राज्य बनाउनुपर्छ भन्छ निष्ठा र आदर्शको कुरा गर्छ कमल थापा जस्तो खराब मान्छे बाहिर यदि अहिले कमल थापालाई नेतृत्व गरिराखेको राप्रपाप्रति यो आकर्षण बढ्दैन थियो लिम्बूले त्यो आकर्षण गरेको छ तपाईँले कतिचोटि टेलिभिजनमा बोलाइसक्नु भयो सारा मिडियाले बोलाएको छ भने उसमा केही होप देख्नुभयो केही गरिरहेछ जनता राजेन्द्र लिङ्गदेलसँग तपाईँको कुरा मिल्छ राजेन्द्र लिङ्गदेलसँग धेरै कुरा मिल्छ सबै मिल्दैन धेरै कुरा मिल्छ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने म हिन्दू राज्यको पक्षमा हुन्छ मैले राजतन्त्रको विषयमा मैले बोलेको छैन म वैदिक सनातन सापेक्ष तपाईँ आज 20% 30% मुस्लिम भएको देश मुस्लिम स्टेट हुने संसारमा चाहिँ 70-72 देश इस्लामिक के अरे 50 देश इस्लामिक क्रिस्चियन देश तपाईँको 70-72 भन्दा बढी चाहिँ क्रिस्चियन देश छ अमेरिकन राष्ट्रपति बाइबल समातेर शपथ खान्छ राष्ट्रपति बेलायतको महारानी हामीलाई यहाँ डेमोक्रेसी बेलायतले हामीलाई डेमोक्रेसी सिकाउँछ अनेक देश चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर पैसा खर्च गर्छ तर त्यही प्रधानमन्त्री बन्नको लागि चाहिँ चर्च अफ इङ्ल्यान्डको सदस्य बन्नुपर्छ त्यसको सदस्य नभएको अरू त्यही क्रिस्चियनको अरू समुदायको प्रोटेस्टेन्टले पाउँछ त्यो चाहिँ एङ्ग्लिकन चर्चको सदस्य शपथ नखाइकन प्रधानमन्त्री बन्न पाउँदैन अनि हामी एउटा हिन्दू सनातन धर्म संस्कृतिको देशमा अनि हामी धर्मनिरपेक्ष राष्ट्र बन्यौँ भ्रमणलाई कसरी हेर्नु भएको छ पर्सि आउँदै हुन्छ मोदीजीको मोदीजी जेसुकै म अघि एउटा मोदीको प्रश्न म एउटा छोड्छु मैले नीति खराब भयो भने पनि नेता असल हुँदाखेरि देशमा केही परिवर्तन हुने रहेछ कतिपय देशमा देखिन्छ तर हामी कहाँ डेमोक्रेटिक पद्धति छ पद्धति योभन्दा राम्रो अर्को छैन तर हामी कहाँ नेता खराब भए राजनीतिक दलका नेतृत्वमा स्टेटमेन्टसिप भएन भ्रष्टाचार विरोधी सबै चुर्लुम भ्रष्टाचारमा डुबे डनवाद धनवाद यसमा चाहिँ डुब्यो त्यो स्थितिमा भारतवर्षमा एउटा नरेन्द्र मोदीको उदय आधुनिक चाणक्य हो नरेन्द्र मोदीको उदय र आम भारतीयलाई विश्व मञ्चमा उसले एउटा नरेन्द्र मोदीको हिन्दू फन्डामेन्टल विरोधीहरूको पश्चिमाहरूको उनीमाथि आक्रमण ठुलो छ तथापि भारतीयहरूमा एउटा विश्वास कुनै पनि विश्वमा जाँदा नरेन्द्र मोदीको उपस्थिति ओजपूर्ण हुन्छ विगतका नेताहरूको तुलनामा उनले विश्वास जगाएका छन् नेपालले पनि उहाँसँग राम्रो सम्बन्ध गरेर नेपालको पोलिटिकल स्टेबिलिटीको लागि काम गर्न सक्नु पर्थ्यो तर हाम्रो यहाँका नेताहरू आफ्नो स्वार्थका कुरा गर्छन् देशको कुरा गर्दैनन् त्यहाँ भारत भिजिट गर्दाखेरि पनि मैले भारत नरेन्द्र मोदीको वर्तमान पहिलो नरेन्द्र मोदीको भ्रमण कति लोकप्रिय थियो संसदमा उहाँले बोल्दाखेरि लुम्बिनीमा उहाँको भ्रमण कस्तो होला लुम्बिनीमा एउटा सद्भावपूर्ण उहाँले चाहिँ अब चाहिँ बुद्ध जन्मिएको ठाउँमा चाहिँ एउटा धार्मिक यात्रा नै हो उहाँको त्यसले चाहिँ एउटा सांस्कृतिक र राजनीतिक र हाम्रो चाहिँ वैदेशिक सम्बन्ध भारतसँगको जति हाम्रो सुमधुर सम्बन्ध अरू देशसँग हुँदैन भारतसँग नै हामीले राम्रो सम्बन्ध राख्नुपर्छ चीनसँग पनि राख्नुपर्छ तर हाम्रो बढी सम्बन्ध नदीनाला पनि त्यतै बहिरहेका छ हाम्रा सांस्कृतिक परम्परागत हाम्रो चाहिँ सम्बन्ध लामो छ भारतसँग होइन भारतमा पनि ज्यादा धेरै हिन्दू धर्मावलम्बीहरू छन् हामी कहाँ पनि हिन्दू धर्मले संस्कृति धेरै मिल्छ त्यो मिल्ने भएको कारणले हामीले भारतसँग नै राम्रो सम्बन्ध राखेर भारतले पनि नेपाललाई चाहिँ एउटा चाहिँ हेप्ने प्रवृत्तिले गर्दा पनि भाइचारा समान रूपमा राख्नु पर्यो कतिपय भारतको नेपालप्रतिको दृष्टिकोण खराब भएको हुनाले 12 बुँदेदेखि यहाँसम्म आइपुग्दाखेरि खराब भएको कारणले पनि नेपालमा पोलिटिकल इन्स्टेबिलिटी छ त्यो कुरालाई भारतले पनि बुझ्नु पर्यो नेपालको डाइनामिक्स नेपालको चुरो कुरोलाई बुझेर नेपालसँग भारतले राम्रो सम्बन्ध स्थापित गर्नु दुई देशकै राजनेताहरूको यसमा हात रहन्छ र भारत मोदीको आसन्न पछि 2 गते हुने समयलाई मैले सकारात्मक रूपमा लिएको छु ठ्याक्कै हो जान्छ तपाईँ भनिरहनु भएको छ गठबन्धन टुट्दै शेरबहादेवको नेतृत्व चुनाव हुन्छ निश्चितै हो गठबन्धनको बारेमा अझै ठ्याक्कै भनिदिन्छ नयाँ ढङ्गले अझै हामीले समीक्षा गर्नुपर्छ रेणु दाहालले चिताउन हार्नु भयो भने के हुन्छ रेणु दाहालको कुरै होइन कसरी त्यहाँ जित्ने हार्ने भन्ने कुरा त्यहाँ गठबन्धनको उम्मेदवारी दुर्घटना हुन्छ भन्नुभएको कसरी दुर्घटना त्यो शब्द उहाँले कुन प्रयोगमा भन्नुभएको गठबन्धनबाट उम्मेदवारी दिने अनि कसैले हार्नु त राम्रो कुरा भएन भन्ने अर्थमा उहाँले त्यो भन्नुभएको कुरा हो तर दुर्घटना हो र प्रचण्डको उहाँको बचाउ गरिरहनु भएको छ तपाईँले रेणु दाहालको कुरै होइन यो रेणु दाहालको कुरा हो र गठबन्धनको उम्मेदवार छ त्यहाँ उसमा नारायणगढको उसमा भरतपुरमा त्यो जित्नु पर्दैन काङ्ग्रेसको मान्छेले भन्नु पर्यो नि त सबैले भन्नुपर्छ रेणुजीले जित्नुहुन्छ निश्चितै जित्नुहुन्छ मैले अघि नै भने नि यो 6वटा महानगरपालिकामा गठबन्धनको उम्मेदवारले जित्छ 11 पालिकामा जित्छ र बहुसङ्ख्यक ठाउँमा गठबन्धनको उम्मेदवारहरूले विजय हासिल गर्ने मलाई नेपाली कङ्ग्रेस पार्टीले चाहिँ नि अब चुनाव सिद्धिन्छ म इमान्दारसँग बसेँ हिजोबाट चुनाव सिद्धियो यति बोल्न मलाई स्वतन्त्रता छ म नेपाली काङ्ग्रेस पार्टी डेमोक्रेसीमा छु कम्युनिस्ट पार्टीको जस्तो कडा फलामी अनुशासन मलाई हुँदैन म त चाहिँ त्यहाँ चाहिँ नि पहिलो त
विद्रोही उहाँलाई सेल्युट गर्छु जगन्नाथ पौडेलजीलाई। पार्टीभित्रको अब सबै मुलुकभरिबाट काङ्ग्रेसभित्र यस्तै विद्रोही जन्मेपछि काङ्ग्रेस ठिक बाटोमा ल्याउनलाई नेताहरूले आफ्नो स्वार्थमा जुन गठबन्धन गरे होइन, हिजो पनि चितवनका काङ्ग्रेसलाई पीडा थियो, आज पनि चाहिँ मेची महाकाली त्यहाँ त म त्यो चाहिँ प्रचण्डकी छोरी हार्दाखेरि सबभन्दा खुसी, जगन्नाथ जिते अझ खुसी। हेर्नुहोस् है, होइन मान्छे कसरी यो छोरीले भनेको छ कि गठबन्धनमा उम्मेदवार छ अनि फल्नाको छोरी भन्ने। धन्यवाद यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लोकेशजी र प्रेमजी, नमस्कार। धन्यवाद। यो समसामयिक विषयमा आमन्त्रण गर्नुभयो, आफ्ना विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो ऋषिजी सहित यो हाम्रो चाहिँ लोकप्रिय टेलिभिजन च्यानललाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान। लिकेजको नो टेन्सन। Paramount Sense